नमस्कार, कार्यक्रम हाम्रो सरकारमा स्वागत छ। म प्रीतिका थापा। कार्यक्रम हाम्रो सरकारमा वडा, गाउँपालिका वा नगरपालिका, प्रदेश र सङ्घीय सरकारका कुराहरू प्रस्तुत गर्दै आइरहेका छौँ। साथमा विकास निर्माणको लागि तय भएको नीति तथा कार्यक्रम, विकास निर्माणको अवस्थाको बारेमा जनप्रतिनिधिहरूको विचार भनाइलाई पनि समेट्ने गरेका छौँ। स्थानीयदेखि केन्द्रीय सरकारका कार्यक्रमहरू कसरी लागू भइरहेको छ भन्ने जानकारी दिनको लागि यो कार्यक्रम तयार पारिएको हो। कार्यक्रम हाम्रो सरकारको आजको अङ्कमा छन् नुवाकोटको दुप्चेश्वर गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामहरि गजुरेल। आफ्नो गाउँपालिकामा भइरहेको विकास निर्माण तथा गतिविधिको बारेमा उनले व्यक्त गरेका विचार तथा भनाइलाई आज प्रस्तुत गर्नेछौँ। म अधिकांश समय गृह मन्त्रालय अन्तर्गत जिल्ला प्रशासन कार्यालय अनि अन्यत्र विभाग मन्त्रालयमा नै बसेँ र अहिले नयाँ यो स्थानीय सरकार जब 2074 निर्वाचित भएर आउने क्रम भयो त्यसले हिजो जिल्ला विकास समितिले जुन ढङ्गको काम गर्थ्यो त्यसकै आधारमा अझ बलियो त आफै नीति नियम र कानुन आफै बनाएर आफै विकास निर्माणका प्रक्रियाहरूलाई सञ्चालन गर्न सक्ने एउटा सार्वभौम अधिकार सहितको स्थानीय सरकारको अवधारणा बनाएर जुन आएको छ त्यसले वास्तवमा हिजोको भन्दा जनप्रतिनिधि अलि चलाखु, अलि जनताप्रति जिम्मेवार, अलि अत्यन्त जिम्मेवार र निखारा ढङ्गले प्रस्तुत हुन खोज्ने हो भने वास्तवमा राष्ट्रको विकास गर्न सकिन्छ, राष्ट्रलाई छिटो द्रुत गतिले हिँडाउन सकिन्छ भन्ने कुराको चाहिँ अनुभूति चाहिँ भएको छ है। मलाई दुप्चेश्वरको अवस्था वास्तवमा अब नेपाल सरकार, सङ्घीय सरकार र प्रदेश सरकारबाट जे जति बजेटहरू यो स्थानीय सरकारमा विनियोजित भएर आएको छ त्यसलाई प्रभावकारी ढङ्गले सीमित साधनबाट अत्यधिक आवश्यकताहरू परिपूर्ति गर्नुपर्ने आवश्यकताहरू छ। जनताका जनजीविकाका समस्यादेखि लिएर हरेक किसिमका समस्याहरू स्थानीय सरकार भएको नाताले यहाँ आग्रह गर्न, अनुरोध गर्न र योजनागत ढङ्गले माग गर्न आउँछन्। तर सँगै सबै कुराको त्यसलाई एकै एउटै बजेटमा एउटै परिधिभित्र हालेर त्यसलाई समाधान गर्न सकिने अवस्था छैन। तर त्यसलाई प्रायोरिटीको कारणको आधारमा स्थानीय निकायमा निर्वाचित जनप्रतिनिधिहरूले त्यसलाई वडाबाट छानिएका योजनाहरू गाउँपालिकासम्म आएर गाउँपालिकाको योजना बैङ्कमा बसेर योजना बैङ्कले अनि गाउँसभामा त्यसलाई लगेर प्रस्तुत गरेर अनि त्यसबाट विनियोजित योजनाहरूलाई आवश्यकता अनुसारको परिधिभित्र हालेर कार्य सम्पन्न भइरहेको अवस्था छ। होइन, जनप्रतिनिधिहरूले गर्नुभएको नीति तथा कार्यक्रम सहज राख्दाखेरि उहाँहरूले जे भन्नुभएको छ, जस्तो भन्नुभएको छ त्यो ढङ्गले कानुन र नीतिको परिधिभित्र त्यसलाई लिएर गएर राखेर कानुन भइरहेको छ। यहाँको वास्तवमा नीति तथा कार्यक्रममा शिक्षा, स्वास्थ्य, खानेपानी र यही पूर्वाधार सम्बन्धी कुराहरू, पर्यटन सम्बन्धी कुराहरू, कृषि सम्बन्धी कुराहरू, यिनीहरू कुराहरूलाई नै प्रायोरिटीमा राखिएको छ। प्राय सबै ठाउँमा त्यही होला। तर यसले चाहिँ अलिकति यो एउटा ग्रामीण होइन ग्रामीण ठाउँमा भएको हुनाले यसले सबै के अरे विद्युतीय क्षेत्रमा यो ग्रामीण विद्युतीकरणमा पनि यसको चाहिँ अलिकति राम्रो व्यवस्थापन नभइसकेको कारणले गर्दा त्यतापट्टि पनि राखेको कारणले त्यो फरकै ढङ्गको उचाइ छैन। तर जे होस् यसले अलिकति जनताका आवश्यकताहरू र जनताका दैनन्दिन समस्याको सन्दर्भमा जस्तो यसले अलिक फरक ल्याउन खोजेको चाहिँ कहाँनिर देखिन्छ भने निसाय अवस्थामा रहेका, आर्थिक अवस्था कमजोर भएका, औषधि उपचारमा चाहिँ दीर्घकालीन रोग लागेका मान्छेहरूलाई चाहिँ नि एउटा सम्पर्क गरेर तिनीहरूले यहाँ आएर अप्ठ्यारो पऱ्यो भनेर भन्दाखेरि तिनीहरूलाई अलिकति फरक ढङ्गले 25,000 नगद पैसा दिएर उनीहरूलाई उपचार गर्ने, ल है स्थानीय सरकार छ है तपाईँहरूको चाहिँ भनेर उनीहरूले यहाँ आग्रह गर्दाखेरि उनीहरूले पेस गरेका कागज र प्रमाणको आधारमा स्वास्थ्य शाखाले सिफारिस गरेको आधारमा हामी त्यसरी राहतको रूपमा उहाँहरूलाई निःशुल्क उपचारको क्रममा एउटा दिने गरेको छ। एउटा विशेष कार्यक्रम यो देखिएको छ हेरि। अनि त्यस्तो चाहिँ दैविक प्रकोप आपतकालीन अवस्था हुँदाखेरि जस्तो 5 वडामा आगजनी भयो, आगजनी भएर सर्लक त्यहाँ पानी खाने खानेपानीको पाइप लाइन विस्तार गरेको पाइप लाइन त्यो सबै बाहिर राखी बाहिर रहेछ, त्यो सबै जल्यो।
र तत्काल चाहिँ अप्ठ्यारो पऱ्यो भनेर आउँदाखेरि तत्काल इमर्जेन्सी ढङ्गले काम त्यो अब यहाँ स्थानीय सरकार नभएको भए त्यो इमर्जेन्सी ढङ्गले त्यो पाइप खरिद गर तत्काल त्यसलाई साथै दिनमा त्यो कम्प्लिट हुने कुरा हुन्थेन, त्यसले जस्तो कम्प्लिट हुने काम गरियो। जस्तो यहाँ रेबिजको एउटा ले कुकुर मौला कुकुरले टोक्यो गाउँमा मान्छेहरू हाकार भयो, त्यस्तो अवस्थामा पशु भेटनरीहरूसँग सम्पर्क गरेर तत्काल रेबिजको औषधि खरिद गरेर लिएर आएर तत्काल उ गरिन्। यसले एउटा स्थानीय सरकारको अवधारणा अलिकति थोरै होस्टेमा हिँसो गरेको छ, रचनात्मक ढङ्ग दिएको छ, जनतालाई अलिकति आश्वस्त गरेको छ भन्ने कुरा चाहिँ देखिन्छ। अब शिक्षाकै सन्दर्भमा पनि नाना विद्यालयहरूमा चाहिँ शिक्षकहरूको अभाव छ, त्यहाँ स्वयंसेवक शिक्षक उ गरेर 80 लाखको बजेट गाउँपालिकाले छुट्याएर अनि त्यसलाई चाहिँ जहाँ चाहिँ समस्या छ त्यो ठाउँमा र शिक्षा शाखाबाट एउटा नयाँ शिक्षकहरू पदपूर्ति गर्नको लागि विज्ञापन प्रक्रिया र सबै कुराको प्रक्रिया गरेर स्वयंसेवक शिक्षक राखेर नै शिक्षाको क्षेत्रलाई अलिक द्रुत गतिले लिएर जानको लागि प्रयत्न गरे। होइन यस्ता कुराहरू रचनात्मक र अलिकति स्थानीय सरकार मुखरित र जनताप्रति उत्तरदायी हो भने जस्तो लाग्छ मलाई, त्यही ढङ्गले अगाडि बढिरहेको छ। अलिकति त अलिक 100% नै त्यस्तो ढङ्गको कुरा त रहेको छैन, किनभने आवश्यकताहरू अनन्त छन्। होइन ती आवश्यकतालाई एक ठाउँमा हाल्दा गर्न सकिँदैन, तर जनप्रतिनिधिहरूले अहिलेको अवस्थामा घर घरमै सिंहदरबार हुनेछ, उनीहरूको आर्थिक अवस्था न तिना आर्थिक अवस्थासँग विकराल समस्या परेर आउने आर्थिक समस्यासँग स्थानीय सरकारले तत्काल त्यसलाई सम्बोधन गर्नको निमित्त प्रयत्न गरे हुनाले जनताका चाहिँ आधारभूत आवश्यकतालाई परिपूर्ति गर्ने, जनताका दैनन्दिन समस्याहरूलाई समाधान गर्नको लागि भने स्थानीय सरकारको अलिकति घर घरमा सिंहदरबार हुन्छ पूर्णै ढङ्गले चाहिँ पूर्ण अब तिनै गर्ने ढङ्गले 100% नै काम त भएको छैन, तर जनताका सबै अधिकारहरू कुराहरूलाई चाहिँ स्थानीय सरकारले सम्बोधन गरिरहेका छ। वास्तवमा तिनीहरूको लागि अब कृषिमा चाहिँ नि एउटा कृषि उत्पादनलाई अलिकति बढोत्तरी गर्नु पऱ्यो भन्न र आत्मनिर्भर हुनु पऱ्यो भनेर मसला बाली जस्ता चाहिँ क्षेत्रहरूमा चाहिँ आत्मनिर्भर हुन सकिन्छ कि भनेर गाउँपालिकाले एउटा कन्सेप्ट ल्याएको छ र मसला बाली गर्ने मान्छेहरूलाई चाहिँ नि तपाईँहरूलाई हामी प्रोत्साहन गर्छौँ भनेको छ आत्मनिर्भर बनाउनुको लागि। अनि त्यसपछि बाख्रा पालन र कुखुरा पालन व्यवसाय गर्नेहरूलाई गाउँपालिकाले एकमुष्टै अनुदान दिएको छ। गाउँपालिकाले जब चाहिँ एउटा उत्साहित कृषकहरू जो दर्ता हुन्छन् गाउँपालिकामा यहाँ आएर र हामी गर्छौँ भनेर त्यसलाई अब समग्र सबै ठाउँमा त छैन, खास पकेट बनाएर वडाहरू जुन वडाका किसानहरूले उत्साहित भएर हामी गर्छौँ भनेर गरे आइरहेका छन्। उनीहरूको फिल्डमा हाम्रा पशु प्राविधिक कृषि प्राविधिक गरेर हेर्दाखेरि उहाँ गरिरहेको योग्य कर्मठ चाहिँ कृषक हुनुहुन्छ भने उहाँले प्रमाणित गरेर हामीलाई कागजातसहित प्रमाणित पेस गरिसकेपछि हामीले त्यसलाई अनुदानकै रूपमा दिएर बाख्रा पालन फर्म कुखुरा पालन फर्म लगायतका फर्महरूलाई सुरुवात गरेका छौँ। त्यसलाई अलिकति सिम्बोलिक ढङ्गले त्यसलाई सुरुवात गर्दै अब जनतालाई आधारभूत आवश्यकता परिपूर्ति गरेर आफैमा स्वावलम्बन भएर हामी अगाडि बढ्नुपर्छ भन्ने भावनात्मक सिर्जना गर्नुलाई सिम्बोलिक ढङ्गले अगाडि बढेको छ। वास्तवमा म निजामती कर्मचारी हुँ, म राष्ट्र सेवक कर्मचारी हुँ। कल्पना गर्ने, योजना गर्ने र नीति बनाउने, निर्माण गर्ने कुराहरू चाहिँ जनप्रतिनिधिसँग सन्दर्भ रहन्छ। म जनप्रतिनिधिसँगले उहाँहरूका चाहिँ उहाँहरूले दिएका नीति निर्देशनहरूलाई कार्यान्वयन गर्ने र एउटा उहाँहरूका सोच र कन्सेप्टहरूलाई योजनागत ढङ्गले कानुनको परिधिभित्र लगाएर वर्तमान संविधान कानुनको परिधिभित्र लगाएर त्यसलाई समायोजन गर्ने र त्यसलाई चाहिँ व्यवस्थापन गर्ने मात्र मेरो भूमिका हुन्छ। मेरो कल्पना र मेरा योजनाहरू अब अनौपचारिक ढङ्गले यस्तो हुँदा राम्रो होला भनेर पस्किने आफ्नो ठाउँमा कुरा हो, तर औपचारिक ढङ्गले मेरा योजना र मेरा कल्पनाहरू मसँग एउटा नागरिकको हैसियतले रहलान्, तर मैले त्यो नीतिगत ढङ्गले त्यसमा चाहिँ मेरो कुराहरू अगाडि बढ्न सक्दैन जस्तो लाग्छ मलाई। म लामो अवधि नेपाल सरकारको सेवामा रहेको छु, लगभग म अति विकट ठाउँ टिमुरे यस क्षेत्रकै अब कर्णाली अञ्चलको कालीकोट जुम्ला समेत बसेर देश र जनताहरू कसरी काम गरिरहेका छन्, हाम्रो देश कुन अवस्थामा छ भन्ने कुरा म सिंहदरबारमा बसेर काम गरेँ। यी सबै कुराहरूको आधारमा राज्य विकास गर्नको निमित्त अहिले जुन स्थानीय सरकारको अवधारणा आएको छ र यसले जुन ढङ्गको कन्सेप्ट आएको छ, यसले जनप्रतिनिधि बढी इमान्दार, कर्मचारी बढी इमान्दार
र वास्तवमा हामी देशप्रति इमान्दार भएर नीतिगत र योजनागत र आवश्यकतालाई पहिचान गरेर अगाडि बढ्न सक्यौँ भने, हामी सबै लाग्यौँ भने, एक मन एक धन र एक कर्मले लाग्यौँ भने वास्तवमा हामी विकास निर्माण र सबै कुराहरू गर्न सक्छौँ। मेरो पाको मैले मेरो यो जिन्दगीको म त उत्तरार्धको क्रममा आइ पनि आइसकेको छु जागिरको, तर यी हामी सबै सिन्सियरली सानो कुरा हामी पोखिनु हुँदैन, सानो कुरा ढल्किनु हुँदैन, यो राष्ट्रको एउटा महत्त्वपूर्ण युनिट हो, यसलाई हामीले काहीँ नेग्लिजेन्स गर्नु हुँदैन भनेर इमान्दारी साथ हामी लाग्ने हो भने यो प्राकृतिक सम्पदाले सुसम्पन्न भएको देश, यो सबै ढङ्गले एउटा हामी सुसज्जित छौँ, त्यसको हुनाले हामी यसलाई अलिकति अलिकति मिहिनेत र अलिकति राम्रो प्रयत्नका साथ हामी अगाडि बढाउन सक्छौँ, त्यसको लागि हामी सबै लाग्नुपर्छ। उनी थिए नुवाकोटको दुप्तेश्वर गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामहरि कजुरेल। कार्यक्रम हाम्रो सरकारको बीचमा हुनुहुन्छ तपाईँ। स्थानीयदेखि केन्द्रीय सरकारका कार्यक्रमहरू कसरी लागू भइरहेको छ भन्ने जानकारी दिने कोसिस गरिरहेका छौँ। कार्यक्रम हाम्रो सरकारको अबको पालोमा केही बेर ब्रेक, हामी केही बेर पछि उनको अन्य भनाइ लिएर आउनेछौँ। कार्यक्रम हाम्रो सरकारमा तपाईँलाई फेरि स्वागत गर्न चाहन्छु। यस साप्ताहिक कार्यक्रममा सरकारले विकास निर्माणको लागि तय गरेको नीति तथा कार्यक्रम, विकास निर्माणको अवस्थाको बारेमा जनप्रतिनिधिहरूले व्यक्त गरेका विचार भनाइलाई प्रस्तुत गर्दै आइरहेका छौँ। स्थानीयदेखि केन्द्रीय सरकारका कार्यक्रमहरू कसरी लागू भइरहेको छ भन्ने जानकारी दिनको लागि यो कार्यक्रम तयार पारिएको हो। कार्यक्रम हाम्रो सरकारको आजको अङ्कमा नुवाकोटको दुप्तेश्वर गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामहरि कजुरेललाई प्रस्तुत गरिरहेका छौँ। अब लागौँ उनको बाँकी विचार र भनाइतर्फ। वास्तवमा गाउँपालिकाले योजना चाहिँ त्यस्तो आय आर्जन गर्नको लागि पर्यटकीय र धार्मिक स्रोतबाट आय आर्जन गराउनलाई योजनाको रूपमा चाहिँ तत्काल कार्यान्वयन गर्ने ढङ्गले मुखरित गरिरहेको त सन्दर्भ त छैन अहिले तत्काललाई चाहिँ। तर यहाँको दुप्तेश्वर मन्दिर जस्तो अत्यन्त ऐतिहासिक र यो सिँगै यो हाम्रो बागमती अञ्चलकै एकदमै प्रसिद्ध मन्दिर छ, जहाँ चाहिँ नि वर्षमा लाखौँ भक्तजनहरू दर्शन गर्नको निमित्त आउनुहुन्छ। त्यसभन्दा माथि यही गाउँपालिकासँग सन्निकट जोडिएको चाहिँ नि घोसेकुण्ड रसुवा जिल्ला र गाउँपालिकाको हाम्रो गाउँपालिकाको सिमानासँग जोडिएको रसुवा जिल्लाको मलाई लाग्छ त्यो घोसेकुण्ड गाउँपालिका गाविस होला, त्योसँग हाम्रो यो दुप्तेश्वर गाउँपालिकामै अब घोसेकुण्ड जस्तो पवित्र तीर्थस्थल, सूर्यकुण्ड, भैरव कुण्ड, सरस्वती कुण्ड, भरत कुण्ड, शमशेर कुण्ड लगायतका कुण्डै कुण्डको एउटा पुञ्ज योभन्दा माथि अवस्थित छ र यस क्षेत्रमा ती कुण्डहरू रहेको कारणले यस क्षेत्रमा अपार जलस्रोतको भण्डार छ। त्यो त्यसको कारणले गर्दा यहाँ पानीको कुनै पनि हाम्रो यो क्षेत्रमा यो दुप्तेश्वर गाउँपालिकाको कुनै पनि गाउँपालिकामा पानीको अभाव भनि नै छैन। सबै यहाँ हाम्रो छवटा सातवटा वडा छन् ती सबै ठाउँमा उचित पानीको व्यवस्थापन छ। त्यसमा उनीहरूले यो स्रोत र प्राकृतिक पञ्जले भरिपूर्ण ठाउँ छ र अनिखेरि प्राकृतिक ढङ्गले पनि यो एकदम ढङ्ग छ नि। अब पर्यटकीय ढङ्गले पनि वास्तवमा यो अत्यन्त उपयुक्त छ र धार्मिक ढङ्गले पनि यसलाई आय आर्जनको क्रममा चाहिँ गाउँपालिकाले कार्यक्रम बनाएर बजेट बनाएर लिएर गइरहेको छैन र जनसङ्ख्याको आधारमा डेन्सिटी अफ पपुलेसन पनि अलिक कम छ र यातायातको पहुँचको आधारमा पनि अलिकति त्यति राम्रो र व्यवस्थित बाटाहरू पनि बनिसकेको कारणले गर्दा पहुँचोग्य बाटाहरू डबल लाइनका बाटाहरू पक्की बाटाहरू नबनिसकेको कारणले गर्दाखेरि त्यति त गरेको छैन। अब एउटा नेपाल सरकारले यो तत्कालै चाहिँ नि अहिले भर्खर आएको छ नुवाकोटको चाहिँ नि उसबाट सुरुङ मार्गको मार्ग त्यसले जोड्यो भने चाहिँ अब हामी यहाँबाट त्यो सुरुङ मार्ग भएर काठमाडौँलाई एकदमै नजिकबाट भयो भने त एउटा एक घन्टामा यो काठमाडौँसम्म पहुँच मार्ग हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो माथि हाम्रो घोसेकुण्डसम्म जानको निमित्त अनि यहाँका चाहिँ जुन
धार्मिक धरोहरहरू छन् त्यो ठाउँमासम्म यात्रुहरू आउने र अनि त्यसलाई पर्यटकीय ढङ्गले त्यसलाई योजनागत ढङ्गले पर्यटकहरूलाई व्यवस्थापन उनीहरूलाई खानपिन आवासको सबै राम्रो व्यवस्थापन गरेर अनि त्यसबाट चाहिँ केही आयोजन गर्न सक्नुको लागि फर्दर प्लानिङ गर्न चाहिँ सकिन्छ। अब जनस्तरसम्म पुर्याउन हामीले अहिले अलिकति गाउँ स्थानीय सरकारले पनि जनतालाई दिने सेवामा चाहिँ नि निरुत्साहित हुन नपरोस् भनेर यहाँ निर्वाचित जनप्रतिनिधिज्यूहरूले पनि त्यसलाई अलिकति जनशक्ति व्यवस्थापन गर्नुभएको छ। अब हामीले पनि नेपाल सरकारबाट सङ्घीय सरकारबाट यहाँ पठाइएका खटाइएका कर्मचारीहरू थोरै मात्रामा छौँ, धेरै जनशक्ति यहाँ अभावै छ। हेरि जे जस्तो छ त्यसले जनताको आवश्यकतालाई चाहिँ हामीले त्यहाँ गाउँपालिकामा गएर काम गर्ने भनेर आउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ नि काम नपाएर लेन्दी भएर ढिले भएर हामीले गाउँपालिकामा भएर दुःख पायो भन्ने अनुभूति हुने भङ्गको वर्ष चाहिँ हामीले हुने देखेका छैन होला। केही समय कहिले काहीँ कुनै बेला काहीँ केही प्रसङ्गवश एक दिनको दुई दिन होला, नत्र भने फर्स्ट कम फर्स्ट डेलिभरी गरेर हामीले सबै कुराहरू चाहिँ राम्रोसँग काम सम्पन्न गरेका छौँ। नागरिक सुरक्षाको अवस्था अवस्थामा यहाँ नागरिक सुरक्षाको अवस्थामा चाहिँ त्यस्तो असुरक्षाको अनुभूति हुने खालको र त्यस्तो असुरक्षित वातावरण बनेको छैन। त्यस्तो चाहिँ अहिले तत्काललाई चाहिँ नि हामीले नागरिकहरूको चाहिँ त्यस्तो हामीलाई सुरक्षाको चाहिँ अभाव भयो भनेर हामीलाई यो चाहिँ यो चोरी निकासी यताउता पैठारी यता अनावश्यक कुराहरू चाहिँ यस्ता किसिमको भयो भन्ने कुराहरू चाहिँ गाउँपालिकामा अहिलेसम्म त्यस्तो नागरिकबाट असन्तुष्ट कुराहरू आएको छैन। आर्थिक कारोबार त केन्द्रै भयो यो कमसेकम चाहिँ यो दुर्गेश्वर गाउँपालिकाको केन्द्रै भयो, यो सातवटाको केन्द्रै पनि मा पर्छ यो लगभग यो यहाँ त दैनिक मैले यसो हेर्दाखेरि हामीले यहाँ त नि यहाँका स्थानीय पसलहरू पनि गाउँपालिकामा गाउँपालिकासँग अनुबन्धित भएर दर्ता हुन आएका छन् दर्ता गरेका छन् लगभग यो त यो मिनी एउटा सानो यो यति यति सानो लगभग यो 200 मिटर 300 मिटर लम्बाइ चौडाइ अथवा 700 मिटरको लम्बाइ चौडाइको बिचमा चाहिँ 70-80 घर एउटा पसल भएर आर्थिक कारोबार लगभग दिनको 2-3 लाखसम्मको त्यहाँ नियमित कारोबार हुने ठाउँ छ। त्यस हुनाले त आर्थिक कारोबारको त यो सातैवटाको केन्द्र हुनाले यो राम्रैसँग अगाडि बढाइदिएको छु मैले। किन्न सक्नु त फर्किसकेको छ अहिले द्वन्द्वभन्दा पछाडिको अवस्थामा त अहिले द्वन्द्वको कुनै उनी छैन, द्वन्द्वको त्यस्तो अप्ठ्यारो द्वन्द्वले सिर्जना गरेका ती अप्ठ्यारा जटिल परिस्थितिहरू अहिले छैनन्। अहिले जनता जनजीवन सुलभ छ, सामान्य छ, शान्त छ र अहिले क्रियाशील छ जनजीवन। यहाँका नागरिकहरू वास्तवमा सोझा छन्, इमान्दार छन्। यहाँका विशेष गरेर तमाङ बसोबासका दाजुभाइहरू शेर्पा उनीहरू अत्यन्त इमान्दार, अत्यन्त सोझा र सरलपनका छन्। यी सरल र सोझापन र यो पहाडको यो अलिकति भौगोलिक परिवेशले अलिक पहाडी अलिकति उच्च भागमा अवस्थित रहेका यी सरल सोझा जे नागरिकहरूको ले हामीलाई हामीसँग गर्ने काम हामीसँग आएर कार्यालयमा आएर गर्ने काम पनि सोझोपन सरलपन र व्यवस्थित ढङ्गले नै प्रस्तुत हुनुहुन्छ। हामीले पनि उहाँहरूको राम्रो र भलोकै लागि काम गर्छ र उहाँहरूले हामीसँग त्यस्तो अप्ठ्यारो हुने किसिमका जटिल प्रकारको कुराहरू ल्याउनुहुन्न। उहाँहरूको प्रगति यसो हेर्दा यी सोझा सारा सरल मान्छेहरूको गाउँपालिकाले राम्रा हामी स्थानीय सरकारले राम्रा कार्यक्रम गरेर लान सक्यो भने उहाँहरूको विकास निर्माणमा हामी अगाडि बढ्न सक्छौँ, उहाँहरू अगाडि बढ्न सक्नुहुन्छ। गाउँपालिकाको एउटा प्रमुख प्रशासकीय अधिकृतको हैसियतले जुन कुरा राख्ने मौका दिनुभयो र म रिटायर उन्मुख पनि छु, अब निकट भविष्यमा म सरकारी सेवाबाट रिटायर हुँदैछु। अब यो प्रसङ्गमा यो क्षेत्रमा मैले यो गाउँपालिकामा म 44 सालमै यो गाउँपालिकामा मा एउटा सानो कामको सन्दर्भमा सरकारी कर्मचारी सन्दर्भमा आएको थिएँ र अहिले फेरि यो 75मा म यहाँ आएर काम गर्ने मौका मिल्यो र यहाँका यो यस क्षेत्रका जनताहरूको सधैँ उन्नति प्रगति र समृद्धि कामना होस्, यहाँ सरल सोझा र साझा जीवन जिउन चाहने मान्छेहरूको उत्तर प्रगति होस्, जनप्रतिनिधिहरूले राम्रोसँग शुभेच्छुक ढङ्गले जनताको आवश्यकतालाई परिपूर्ति गरेर काम गर्न सकुन्, कर्मचारीले काम गर्न सकुन्, आफ्नो हाम्रो देशलाई हामी सबैले अगाडि बढाउन सकौँ, यही मेरो कामना। कार्यक्रम हाम्रो सरकारको अन्त्यमा आइसकेका छौँ। आजको अङ्कमा दुप्चेश्वर गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामहरि गजुरेलले विकास निर्माण तथा अन्य पक्षमा भइगरेका
प्रेसहरूको बारेमा राखेका भनाइ र विचारहरू प्रस्तुत गर्यौँ। यो साप्ताहिक कार्यक्रम हाम्रो सरकारमा वडा, गाउँपालिका वा नगरपालिका, प्रदेश र सङ्घीय सरकारका कुराहरू प्रस्तुत गर्दै आइरहेका छौँ। हाम्रो सरकारले विकास निर्माणको लागि तय गरेको नीति तथा कार्यक्रम, विकास निर्माणको अवस्थाको बारेमा जनप्रतिनिधिहरूको विचार भनाई कार्यक्रममा समावेश हुँदै आएको छ। स्थानीयदेखि केन्द्रीय सरकारका कार्यक्रमहरू कसरी लागू भइरहेको छ भन्ने जानकारी दिनको लागि यो कार्यक्रम तय पारेको हो। हवस् त, आजलाई कार्यक्रम हाम्रो सरकार यति नै। अर्को सातासम्मको लागि यो कार्यक्रमबाट म प्रीतिका थापा बिदा भएँ। नमस्कार।